नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। नेपाल सरकारले खर्च गर्ने अनावश्यक रकमको चुहावट मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले रोक्न सके सिंहदरबार भित्रको बेथिति आधा कम हुन्छ। सबै कुराको चुरोकुरो बुझेको झैं गर्ने प्रधानमन्त्रीले आफ्नै वरिपरि झाँगिरहेको भ्रष्टाचारको जालो चाहिँ किन देख्दैनन्? भ्रष्टाचार गर्दिन र हुन दिन्न भन्ने पेटबोली बोल्ने ओली नेतृत्वको सरकार यो पहिलो होइन। पटक पटक सरकारको नेतृत्व गर्ने सुअवसर पाएका ओलीको आँखामा आफ्नाले गर्ने काम अर्काले गर्ने चाहिँ भ्रष्टाचार देख्ने मोतीबिन्दु भएको त पक्कै होइन होला। आफ्नै क्याबिनेटको विश्वासिलो मन्त्रीले गरेको नीतिगत भ्रष्टाचारलाई सुनपानी छर्केर चुक्याउन खोज्ने प्रधानमन्त्री नै थिए 70 करोड घोटाला प्रकरणमा। ओम्नी र कोरोना कालका फाइल खोल्ने हो भने जताततै कमिसन र भ्रष्टाचारको दुर्गन्ध बाहेक केही भेटिँदैन। आज हामी केही यस्ता आलो भ्रष्टाचारको चिरफार गर्नेछौँ जसमा प्रधानमन्त्री केपी ओलीको ध्यान पुग्न जरुरी छ। सरकारी कर्मचारीको चलाकीपूर्ण योजनामा हुन्छ नीतिगत भ्रष्टाचार। ठेकेदारको भुक्तानीमा कमिसन खाने अर्थ मन्त्रालयका सचिवदेखि लेखापालहरूको अकुत सम्पत्तिको राज सिंहदरबारको कुर्सीमा लिसो झैं टाँसिएर बसेको छ। हरेक मन्त्रालयका सचिव, सहसचिव, उपसचिव र प्रमुख लेखापाल नै हुन् नीतिगत भ्रष्टाचारका योजनाकारहरू। यी भ्रष्टाचारका खलपात्रहरूको 3 पुस्ते खोज्ने हो भने दुधको दुध पानीको पानी हुन्छ। यहाँ प्रश्न उठ्छ, यस्ता भ्रष्टाचार गर्नेहरूको खोजबिन गरेर साध्य लाग्छ र? हो, यही नै चुक्छ भ्रष्टाचार नियन्त्रणको अस्त्र। अख्तियारदेखि जुन जुन अधिकार पाएका अनुसन्धान गर्ने निकायहरू छन् तिनले आजैबाट सुरु गरून् हामीले प्रस्तुत गरेका यी नीतिगत भ्रष्टाचारको अनुसन्धान। सत्ता र शक्तिको आडमा राज्य कोषको अरबौं रुपियाँ दुरुपयोग भइरहेको छ। सरकारले खरिद गरेर ल्याएका अत्याधुनिक मेसिन, औजार र उपकरण केही खिया लागेर काम नलाग्ने भएका छन् भने केही बिग्रिएका छन्। सरकारी खर्च कम गर्न जुन प्रयोजनका लागि राज्यले मेसिन र उपकरण खरिद गरेर ल्याएको छ त्यसको पन्त बिजोग देख्न पाइन्छ सरकारकै आँगनमा। खरिद गरिएका सामग्रीहरू नियतवश थन्किँदा अथवा बिग्रँदा राज्यलाई अरबौंको भार बढेको तर्फ कसैको ध्यान पुगेको छैन। यसले सरकारी निकायमा मौलाउँदै गएको नीतिगत भ्रष्टाचारको पारो बढ्दै गएको सङ्केत गरेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार हालसम्म सरकारी निकायबाट 13 अर्ब रुपियाँ भन्दा बढीको अत्याधुनिक मेसिन उपकरण खरिद गरेर प्रयोगविहीन अवस्थामा छन्। अरबौं हुन सक्छ, किनकि अब एउटै उसमा चाहिँ 6-7 करोडको जस्तै मैले चाहिँ अब भन्न पर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3वटा एमआरआई मेसिन, 7वटा डायलासिस मेसिन गर्दाखेरि चाहिँ तपाईँको अब मन्त्रालयले मेसिन खरिद गर्दा चाहिँ 31 करोड निकासा गरेको देखिन्छ कि। त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ अर्को चाहिँ अङ्कोलोजी भवन निर्माणको लागि पनि 21 करोड चाहिँ त्यो जो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ अब भुक्तानी भएको देखिन्छ। तर त्यहाँ भवन पनि बनेको छैन भन्छ, कर्मचारी पनि छैन भन्छ कि। त्यसको कारण चाहिँ हाम्रो मेसिनहरू आइडलमा भयो भनेर उहाँहरूले हामीले अडिट गर्दाखेरि चाहिँ उहाँहरूले जवाब त्यस्तो दिनुहुन्छ। सेक्युरिटी प्रिन्टिङ प्रेस हाम्रो यो 61औं वार्षिक प्रतिवेदनमा चाहिँ केही प्रतिनिधि अस्पतालहरूको मात्रै, किनकि अस्पताल भनेको स्वास्थ्य सेवा भनेको चाहिँ एकदम सेन्सिटिभ
र जस्तै हेमाडायलासिस अथवा भेन्टिलेटर अथवा अक्सिजन प्लान्टहरू चलाउनु पर्ने हैन, अथवा एमआरआई मेसिनहरू चलाउनु पर्ने, जुन चाहिँ अब निजी क्षेत्रमा जाँदाखेरि सर्वसाधारणले चाहिँ तिर्नै नसक्ने शुल्क हुन्छ नि, हो त्यस्ता मेसिनहरूको मात्रै हामी 4-5वटा अस्पतालहरूको हाम्रो यो 61औं वार्षिक प्रतिवेदनको सारांशमा खिचेर राखेका छौँ, जसमा चाहिँ उपकरणको प्रयोग भनेर चाहिँ राखेका छौँ। त्यसमा हामी कोशी पहिलाको अञ्चल अस्पताल भन्थ्यो, अहिले चाहिँ कोशी अस्पताल, शहीद धर्मभक्त अस्पताल, चिकित्सा स्वास्थ्य विज्ञान राष्ट्रिय प्रतिष्ठान हाम्रो टिचिङ अस्पताल भन्छौँ हामी हैन, अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, यिनीहरूमा चाहिँ हामीले खुलाइ अनुसार चाहिँ कतिपय ठाउँमा 1-2 थानदेखि लिएर 5-6 थानसम्म त्यस्ता मेसिनहरू चाहिँ उपयोग भएको देखिँदैन। कमिसनको खेलमा खरिदका कारण राज्य कोषमा वर्षे नै अरबौं रुपियाँ बालुवामा पानी हाले जस्तो गरी सकिएको छ। हामी केही सरकारी कार्यालयमा करोडौं रुपियाँमा खरिद गरिएका सामग्रीहरूको कारण राज्यलाई कसरी भार परिरहेको छ भन्ने विषय केलाउँदैछौँ। सेक्युरिटी प्रिन्टिङ प्रेस, राहदानी, अन्तशुल्क, हुलाक टिकट लगायतका प्रिन्टिङ काम एकै ठाउँबाट छपाई गर्ने उद्देश्यले काभ्रेमा स्थापना भएको 2 अर्ब लगानीमा सेक्युरिटी प्रिन्टिङ प्रेसका सामान लामो समयदेखि थन्किएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेसको नाममा आएको एचपी इन्डिगो 6K सेक्युर प्रेस स्थापना गरेको छ, तर सो प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार भएको भन्दै तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल सहितलाई अख्तियारले मुद्दा दायर गरेसँगै प्रयोगमा आएको छैन। निर्वाचन आयोग, सेक्युरिटी प्रिन्टिङ प्रेसको जस्तै हालत निर्वाचन आयोगको पनि छ। राजनैतिक दलहरूलाई चुनाव प्रचार प्रसारमा मितव्ययी बन्न पाठ सिकाउने आयोगले छपाईको उपकरण थन्क्याएर बाहिरबाट सामग्री छापिरहेको छ। आयोगले 2074 साल मङ्सिर 22 गते एक थान 10 करोड 55 लाख 40 हजार रुपियाँको हाई स्पिड कलर प्रिन्ट खरिद गरेको थियो। सोही दिन 11 करोड 28 लाख रुपियाँको 2 थान स्प्रिङ डिजिटल मोनोक्रम खरिद गरेको थियो। ती उपकरण हालसम्म प्रयोगमा आएका छैनन्। आयोगमा रहेका 9वटा स्यामसुट तथा 6वटा रङ्गीन मेसिन मध्ये 4वटा मेसिन मात्र चालु अवस्थामा छन्। करोडौंका उपकरण यसरी थन्किएर रहेको विषयमा निर्वाचन आयोगले भने यस्तो प्रतिक्रिया दिएको छ। अब नेपाल सरकारको अफिसभित्र हामी पनि सरकारी कर्मचारी हौँ। सरकारी कर्मचारीहरूको निरन्तर सरुवा भइरहन्छ। सरुवा एउटा नियमित प्रक्रिया हो। अब क्षमतावान कर्मचारीहरू यहाँ हुनुहुन्थ्यो, तालिम प्राप्त कर्मचारीहरू पनि यहाँ हुनुहुन्थ्यो, तर विभिन्न कालखण्डमा सरुवा भएपछि कर्मचारीहरू नहुने अवस्था भयो। त्यो नलेज ट्रान्सफर भएन अरू कर्मचारीहरूमा, त्यस किसिमको चाहिँ दक्षता अरू कर्मचारीमा हासिल भएन। त्यसले गर्दा त्यो मेसिन चलाउन सक्ने दक्ष जनशक्तिको अभाव एउटा कारण त्यो हो। अर्को दोस्रो कारणमा मेसिनलाई जुन लेभलको मेन्टेनेन्स आवश्यक पर्थ्यो त्यो मेन्टेनेन्स गर्न सकिएन। आर्थिक अभाव पनि भयो, बजेटको अभाव पनि भयो। सधैँ त निर्वाचन आयोगमा बजेटको राम्रो व्यवस्था हुँदैन, निर्वाचनको अवधिमा मात्रै बजेट हुने हो, अरू बेला बजेट पनि पुर्याउन सकेन आयोगले। ती विभिन्न कारणहरूले गर्दाखेरि काम पनि दिन सकेन। यी कारणहरूले गर्दा मेसिन चल्न नसकेको अवस्थामा पुगेको। कोशी अस्पताल, स्वास्थ्य सेवा विभागले कोशी अस्पतालमा उपलब्ध गराएको 21 लाख 10 हजार रुपियाँको 10 थान बाइपास मेसिन र 2 थान भेन्टिलेटर मेसिनको अवस्था झन दुःख लाग्दो छ। वर्षौंसम्म ती उपकरणको प्रयोग हुन सकेको छैन। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य सेवा विभागले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई उपलब्ध गराएको 1 करोड 30 लाख रुपियाँको 7 थान हेमोडायलासिस मेसिनको दुर्दशा उस्तै छ। विभागले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा हस्तान्तरण गरेको 10 करोड 69 लाख 1 हजार रुपियाँको 45 थान भेन्टिलेटर सहितका उपकरण प्रयोगमा छैनन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले 2079 सालमा खरिद गरेको 1 करोड 48 लाख 84 हजारको अर्थोस्कोपी मेसिन र ओटी टेबल लगायतका उपकरण प्रयोग नहुँदा कन्त बिजोगको अवस्था छ। त्यस्तै राष्ट्रिय ट्रमा सेन्टरमा मुटु रोगको उपचारमा उपयोग हुने 4 करोड 73 लाख रुपियाँको क्याथ ल्याब मेसिन,
दक्ष जनशक्तिको अभावमा 2069 सालदेखि प्रयोग हुन सकेको छैन। सशस्त्र प्रहरी बल अस्पताल महालेखाको प्रतिवेदन अनुसार सशस्त्र प्रहरी बल एपीएफ अस्पतालले उपलब्ध गराएको विवरण अनुसार कोभिड-19 महामारीको अवधिमा विभिन्न सङ्घ संस्था तथा सरकारबाट प्राप्त र अस्पतालले खरिद गरेका भेन्टिलेटर सहित 59 प्रकारका 1153 थान विभिन्न स्वास्थ्य उपकरण प्रयोगमा आउन सकेको छैन। ती उपकरण मध्ये 650 थान उपकरणको मूल्य 23 करोड 97 लाख रुपियाँ छ। निजामती कर्मचारी अस्पताल निजामती कर्मचारी अस्पतालको ताल पनि उस्तै छ। अस्पतालले 2076 सालमा खरिद गरेको 10 करोडका उपकरण कन्तबिजोग अवस्थामा छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रले आर्थिक वर्ष 2079-80 मा 6 प्रकारका 53 थान सर्भर खरिदमा 59 करोड 66 लाख 53 हजार खर्च गरेको छ। ती सर्भरको 22,848 GB ऱ्याम र 7,86,713 GB स्टोरेज क्षमता रहेकोमा सरकारी निकायमा 1096 भर्चुअल सर्भर उपलब्ध गराएकोमा 17,156 GB ऱ्याम र 5,02,532 GB स्टोरेजको मात्र उपयोग भएको छ। बाँकी 5,692 GB ऱ्याम र 2,84,181 GB स्टोरेज क्षमताको उपयोग हुन नसकेको महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। प्रधानमन्त्री केपी ओलीले हरेक जसो भाषणमा आफू पनि भ्रष्टाचार नगर्ने, भ्रष्टाचारीको मुख पनि नहेर्ने हुङ्कार गरिरहन्छन्। प्रधानमन्त्रीको भाषणको बकमकुसे गफ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्। अधिकांशले प्रधानमन्त्रीको भनाइ सुन्दा तातो न पिरो हातमा लाग्यो जिरोको संज्ञा दिन्छन्। भ्रष्टाचार अनियमितता माथिदेखि तलसम्म झाङ्गिँदै गएको छ। सरकारी निकायमा हुने भ्रष्टाचार त भनी साध्य छैन। त्यसैले अत्याधुनिक मेसिन, औजार र उपकरण खरिदमा बढ्दै गएको अरबौं ब्रह्मलुटलाई रोक्न प्रधानमन्त्रीले नै चासो दिने हो कि? प्रधानमन्त्रीज्यू फिक्सन र फिक्सनको परिभाषा लेखेर भ्रष्टाचार नियन्त्रण हुँदैन। यो कुराको राम्रो ज्ञान छ तपाईमा। तपाईको अनुभव र ज्ञानमा केही कुराको कमी छ भने त्यो हो इमानदारी र अठोट। तपाईले उद्घोष गर्नुभएको भ्रष्टाचार गर्दिन र सहदिन भन्ने भाष्यको तपाईकै विश्वास पात्रहरूले उल्लङ्घन गरेका घटनाहरू यत्र तत्र सर्वत्र छताछुल्ल भएको छ। बिउ बिनाको कालीझार झैं फैलिएका छन् तपाईका विश्वास पात्रहरू कमिसनको खेलमा। कमिसन भ्रष्टाचार कहाँ हो र? मेरो बदनाम गराउन कमिसनलाई पनि भ्रष्टाचारको ट्याग लगाए भन्ने भाष्य बनाउने खुबी पनि छ तपाईमा। हामीलाई राम्ररी थाहा छ। हामीले त तपाईको राजनीतिक उच्चताको सम्मान स्वरूप इतिहास रहोस् भन्नका खातिर यति शब्द तपाईका नाममा खर्च गरेका मात्र हौ। यसलाई पनि तपाई विरोधीको चाल देख्नुहुन्छ भने त्यो तपाईको समस्या हो, हाम्रो होइन। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। यो मुलुकको प्रशासनिक चिरहरण भएको 2046 सालपछि हो। पञ्चायतले पनि यति विघ्न उत्पात मचाएको थिएन। निरङ्कुशता केन्द्रीकृत थियो। पञ्चहरू भ्रष्टाचार गर्न त्यो निरङ्कुश शक्ति केन्द्रको ग्रीन सिग्नल कुरेर बस्थे। कर्मचारीमा डर थियो, मैले भ्रष्टाचार गर्ने भने मलाई राजाका मान्छेले ठिङ्गुर्याउँछन् भन्ने। त्यो डरले कर्मचारी प्रशासन सिधै अहिले जस्तो खुल्लम खुल्ला कमिसन लिन र भ्रष्टाचार गर्न डराउँथे। माथिको आशीर्वाद बिना तस्करी गर्दा पनि जेलमा जाकिनु पर्थ्यो पञ्चायत कालमा। डिबी लामा दरबारका विश्वास पात्र भइकन किन जेल परे राजाको शासनकालमा?
यतातिर पनि अहिलेका नव आगन्तुक प्रशासनिक विज्ञहरूले बुझ्नु जरुरी छ। हामीले यो प्रसङ्ग उठाउनुको एउटै कारण हो, भ्रष्टाचारको सञ्जाल नेता र राजनीति मात्रै होइन, मुख्य योजनाकार त उच्च ओहदाका सरकारी कर्मचारी हुन्। कर्मचारीको समन्वय बिना नीतिगत भ्रष्टाचार सम्भव छैन। सरकारी निकायमा अत्याधुनिक मसिनको चान छन्, तर सबै प्रयोगविहीन अवस्थामा छन्। राज्यको लापरवाहीले राज्यको सम्पत्ति नै ध्वस्त बनाएको यो एउटा नमुना मात्र हो। खोज्दै जाने र खोतल्दै जाने हो भने निर्वाचन आयोग, सशस्त्र प्रहरी बल लगायतका निकायमा मात्र होइन, देशभरका सरकारी निकायमा सरकारको ढुकुटीबाट खर्च गरेर खरिद गरिएका अरबौंका मसिनहरू अलपत्र अवस्थामा रहेका छन्। सरकारले प्रयोगका लागि भनेर किन्ने तर यस्ता अत्याधुनिक मसिन सरकारी कार्यालयहरूमै थन्क्याउने प्रवृत्तिले गर्दा आफ्ना ठेकेदार अर्थात् खरिद टेन्डरवालाहरूलाई पोस्ने किसिमले आयात गरेको प्रश्न हुन्छ। यो सरकारले प्रयोग गर्ने भनेर आयात गरेका मसिनको सही सदुपयोग हुनु पर्थ्यो, तर भइरहेका छैनन्। आयात गर्ने तर अलपत्र अवस्थामा राख्ने खरिद बिक्रीको टेन्डर मात्र चलाउनु नीतिगत भ्रष्टाचार हो। सरकारले किनेर थन्क्याएका उपकरण अस्पतालमा होस् या निर्वाचन आयोगमा, सबै निकायका उपकरणहरू अहिले कुनै खिया लागेका छन् त केही जीर्ण अवस्थामा रहेका छन्। अब यी अरबौं करोडौं खर्च गरी किनिएका मसिन प्रयोग गर्ने अवस्था छैन, पुनः सञ्चालनमा ल्याउन नसक्ने अवस्थामा पुगिसकेको छ। यसरी खरिद गरिएका उपकरणहरू संवैधानिक निकाय अन्तर्गतका कार्यालयले अरबौं कमिसन खाने मेलोमेसो मिलाएको विश्लेषकहरूको दाबी छ। यो संवैधानिक निकायहरूलाई सामान किन्नु पर्दा उनीहरूले गर्ने कामको सबै कुरो जे खर्च हुन्छ, उसले गर्ने खर्च चाहिँ सरकारका कुनै पनि निकायले हेर्न पाउँदैनन्। त्यहाँ अख्तियार पनि पस्न पाउँदैन। त्यहाँ अरू सम्पत्ति शुद्धिकरण अथवा सतर्कता केन्द्र जो यो भ्रष्टाचार विरोधी संस्थाहरू छन्, ती संस्थाले तपाईको यो संवैधानिक निकायहरूको खर्च हेर्न पाउँदैनन्, तिनले अडिट गर्दैनन् हैन। उनले गरेको आफैले अडिट गर्ने र राष्ट्रपतिलाई प्रतिवेदन पेश गर्ने, राष्ट्रपतिले संसदमा पठाइदिने र त्यो थन्क्याउने, त्यहाँ कसैले एक्सन गर्ने व्यवस्था छैन। नेपालको संविधानले त्यो व्यवस्था गरेको छ। त्यसैले संवैधानिक निकायहरू हैन, खास गरिकन निर्वाचन आयोग, लोकसेवा आयोग हैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यी आयोगहरू चाहिँ तिनीहरू चाहिँ भ्रष्टाचार प्रुफ छन्। उनीहरूले गरेको भ्रष्टाचार चाहिँ कसैले पनि हेर्न पाउँदैन। त्यसैले साथीहरूले सामान किन्छन्, सामान किन्दा कमिसन खान्छन्। तर सामान त आउँछ, किनिसकेपछि आउँछ, त्यसबाट कमिसन आयो। अनि अर्को कुरो, त्यो सामान चलाउनलाई फेरि कमिसन खाएर मान्छे पठाउँछन् विदेशमा, किन टेक्नोलोजी त हामीसँग छैन हैन। त्यहीबाट पनि पैसा खाइदिन्छन् साथीहरूले। र त्यो सामानलाई उताबाट मान्छे ट्रेन्ड भएर आइसकेपछि पनि ती सामानहरू चल्दैनन्। नचल्नुको कारण के छ भने कुनै सामान पुग्या हुँदैन, के पुग्या हुँदैन भनेर भनिन्छ र त्यसलाई पानी पर्ने ठाउँमा घाममा राखिन्छ र त्यो बिग्रिन्छ र फेरि अर्को सामान किनिन्छ। र अब जुन प्रयोजनको लागि कुनै सामान किनियो त्यो सामानको प्रयोजन चाहिँ उहाँहरूले गर्दाखेरि फेरि अर्कोतिरबाट कमिसन खानु पर्यो। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार सरकारी निकायबाट 13 अर्ब रुपैयाँ भन्दा बढीको अत्याधुनिक मसिन उपकरण खरिद गरेर प्रयोगविहीन अवस्थामा राखिएको छ। कमिसनको खेलका कारण राज्यको पैसा माटोमा मिलेको छ। जुन प्रयोगका लागि मसिन, औजार र उपकरण खरिद गरिन्छ त्यस अनुसार प्रयोग नगर्ने, उल्टो वर्षौं थन्क्याएर काम नगर्ने अवस्थामा पुर्याउने काम सरकारी निकायले गर्दै आएको छ। जुन वर्षौं बित्दा पनि प्रयोगमा आएका छैनन्, अर्थात् खरिद गरेर जानी बुझी प्रयोगविहीन अवस्थामा राखिएका छन्। सरकारका निकायले अत्याधुनिक मसिनको प्रयोग नगर्दा राज्यलाई व्ययभार थपेको मात्र छैन, सेवाग्राही सेवा पाउनबाट
वञ्चित समेत भएका छन्। भ्रष्टाचार गर्ने माथिको कारबाही फितलो र भ्रष्टाचार संस्थागत बन्दै गएपछि यस्ता क्रियाकलाप मौलाउँदै गएको छ भन्छन् भ्रष्टाचार विरोधी अभियन्ता। जनतालाई चुनावको बेला घर घरमा पुगेर सुशासनको नारा खन्काउनेहरूको हकीकत यही हो। नेता सधैँ विधिको शासन सुशासनको नारा खन्काउने तर व्यवहारमा भ्रष्टाचारको आहालमा चुर्लममा डुब्ने प्रवृत्ति नयाँ भने पक्कै होइन। यो देशमा नेता मन्त्री प्रधानमन्त्री मात्र होइन, सरकारी कर्मचारीको पनि नीतिगत भ्रष्टाचारमा उत्तिकै संलग्नता छ। सरकारी निकायमा आधुनिक मसिनहरू अलपत्र रहेको भन्दा अचम्म लाग्न सक्छ, तर अस्पताल होस् या सिक्युरिटी प्रिन्टिङ प्रेसका लागि खरिद गरिएको मसिन किन नहोस्, यो सबै आफू अनुकूल स्वार्थ पूर्ति गर्न सरकारी सम्पत्तिको दोहन गर्न खरिद गरेको भाष्य निर्माण मात्र होइन, वास्तविक बनेको छ। भ्रष्टाचार गर्न दिन्न भन्ने पार्टी र दलका ठेकेदार सत्तामा पुगेपछि तिनका आँखा र चस्माको लेन्स कमजोर भएर हो कि हो? राष्ट्रको सम्पत्ति नष्ट गर्ने ती नालायक पात्रहरूलाई किन कारबाही गर्न सरकार अगाडि तम्सदैन? सधैँ जनता झुक्याउन मिठा र चिल्ला भाषण दिएर हिँड्नेले सत्तामा हुँदै त्यस्ता पात्रहरूलाई कानुनी कठघरामा ल्याएर कानुनी दण्ड दिएको जनता हेर्न आतुर छन्। जनताले औषधि नपाएर मर्न बाध्य भएको घटना ताजै छन्, तर जनताबाट कर उठाएर किनेको राज्यको सम्पत्तिको सही सदुपयोग नहुँदा जनता पुल औषधि नुन सडक नभएर कष्टकर जीवन बिताउन बाध्य छन्। सरकारले खरिद गरेका यस्ता उपकरण सम्बन्धित निकायले आफ्नो कार्यालयमा उपलब्ध जनशक्ति लगाएर उचित प्रयोग गरेर त्यसको नतिजा दिन आवश्यक छ। अन्यथा यस्ता बेतुक्का उपकरण खरिद गरेर राज्यको ढुकुटी दुरुपयोग गर्नेहरूलाई खोजी खोजी पाता फर्काउन ढिला गर्न हुँदैन। भ्रष्टाचार र कमिसनखोर सिंहदरबार भित्रको महारोग हो। राजनीतिक नेतृत्वको संरक्षणमा ठूला ठूला भ्रष्टाचारका घटना घटेको र घटाइएको प्रसंग जगजाहेर छ। 35 वर्ष प्रजातान्त्रिक युगमा सबैभन्दा मौलाएको इलम भनेकै भ्रष्टाचार हुन पुग्यो। जनताको टाउको गनेर स्वतन्त्रताको बिगुल फुक्नेहरू तिनै जनताको भुइँ चढेर चरम अनियमितताको नगदे बालीमा तल्लीन भए। देशका उद्योग कल कारखाना बेचेर भारतीय व्यापारीको गुलाम बन्नेदेखि सरकारी कामकाजमा कमिसन तन्त्र स्थापित गर्ने युग भनेर चिनियो यो युग। जंगल पसेर हिंसा गर्नेलाई शान्तिपूर्वक सिंहदरबार प्रवेश गराएर भ्रष्टहरूको ताती थप्ने गरे स्वर्गीय गिरिजा प्रसाद कोइरालाले। प्रचण्डलाई पुष्पकमल बनाउने शान्ति सम्झौतामा हस्ताक्षर हुँदा पछाडिबाट चिहाइरहेका केपी ओलीलाई यो राम कहानीको पाटो राम्ररी थाहा छ। भ्रष्टाचारीको राम कहानी सकिएको छैन, हामीसँगै रहनुहोला। नेताले भ्रष्टाचार गरे देश डुबाए भनेर कुकुहोलो गर्ने हामी जनता चाहिँ मुलुक यस्तो तन्नम बनाउन जिम्मेवार छौं कि छैनौ त? आफैले आफूलाई प्रश्न गर्ने बेला भएन र? नेताहरू फटा भए भनेर आरोप लगाउने तपाईँ हामीले कहिले सोच्यौं विकल्प? जति तथा नाम गाली गरे पनि अन्तमा तिनै घुसखोरी नेताहरूलाई चुनी चुनी भ्रष्टाचार गर्न पठाउने हामी नै होइनौ र? हो, सबैलाई सबै थोकको चेतना भया हामीले गरेको पटक पटकको गल्तीकै परिणाम हो भ्रष्ट तन्त्रले थिलो थिलो भएको यो देश। के अब पनि यस्तै गल्ती दोहोऱ्याइरहने कि विकल्प खोज्ने त? जवाफ खोज्ने हाम्रो प्रयास यस्तो छ। अब जति पनि बुढाखाडाहरू छन्, यी शेरबहादुर देउवा, माधव कुमार नेपाल, प्रचण्ड, यी चाहिँ सबैलाई लहट्न पर्छ। अब जस्तो बङ्गलादेशमा भएको जस्तो हामी युवाहरू जति सबै एक भएर चाहिँ अब सेम बङ्गलादेश जस्तै बनाएर अब ऊ गर्न पर्यो। अब बुढाखाडा चाहिँ गरेर अब यो 84मा चाहिँ
जस्तो अब रवि लामिछाने जस्ता मान्छेहरू बालेन जस्ता मान्छेहरू चाहिँ माथि आउनु पर्यो भन्ने मेरो कुरा हो। अब आउँदो 84मा त तपाईँले अब आफ्नो घर फ्यामिलीमा अथवा काका बाउ बडा बाउ सबैलाई समेटेर 84मा भोटै बदलिने हो क्या। अब यी एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ हटाएर अब नयाँ पार्टी नयाँ मान्छे आउनु पर्यो हाम्रो लागि चाहिँ। अब हाम्रो युवाहरूको लागि चाहिँ जस्तो अब बालेन जस्तो रवि लामिछाने जस्ता मान्छे आउनु पर्यो मेरो हिसाबमा चाहिँ। मान्छे बेकुप छन् नि त, मासु भातमा बिक्छन्, बियरमा बिक्छन्। अब बेलुका चाहिँ तपाईँको म रासोपालाई भोट हाल्छु भन्छन्, भोलिपल्ट गएर एमालेलाई भोट हाले हुन्छन्। तपाईँको मासु भात खान दिन्छ, पैसा दिन्छन्, अनि त्यतातिर लाग्छ नि त बुढापाकाहरू त। देश बिगार्नेलाई त लगाएर जेल हाल्नुपर्छ, टुँडी खेलमा ल्याएर झुन्ड्याउनुपर्छ मेरो ख्यालमा चाहिँ। ललिता निवासको काण्डहरूको यस्ता यस्ता फाइलहरू खोल्नु पर्यो गृहमन्त्रीले। अब गृहमन्त्री नै चोर छन्, काङ्ग्रेस सरकारको चोर छ। राति 12 बजे सरकार ढाल्छ। अब यो भ्रष्टाचार त भइ नै रहन्छ नि यो त, होइन र। अब ठेकदारलाई चाहिँ जस्तो मैले तपाईँसँग लिएँ, अब उहाँहरूले अर्कोलाई ठेकदारलाई दिनुहुन्छ, उहाँले सही उसमा रेटमा लिएर आउनुहुन्छ, तर यहाँ भ्रष्टाचार भइरहेको हुन्छ। धेरै महँगोको बिल निकालिदिन्छन्, त्यो भएपछि चाहिँ देश माथि जाँदैन भन्ने लाग्छ मलाई चाहिँ, होइन। अब उहाँहरूले चाहिँ अब सस्तो मिसिन लिएर आउनुहुन्छ, यहाँ सरकारलाई चाहिँ बिल धेरै बनाउनुहुन्छ, अनि त पैसा त लतर्न पऱ्यो नि त। आफ्नो पेटमा आफ्नो छोराछोरीलाई बाहिर पठाउनु पऱ्यो, यहाँ महल बनाउनु पऱ्यो, चिल्ला कारहरू चढ्न पऱ्यो, अनिको त्यो भएरको भ्रष्टाचार भएको त। भ्रष्टाचार नगरी त कोही पनि छैन नि, सबै भ्रष्टाचारी हुन्। सचिन पऱ्यो नि कहाँ अब निरन्तरता दिने कुरै भएन। अब यिनीहरूले त अब राम्रो गर्लान् भन्ने छँदै छैन नि। अब हामीले थाहा पाएदेखि अब 46 सालदेखिको एउटै मान्छेहरू छन्, अब तिनीहरूले के गर्लान् त, गर्ने भन्ने त चान्स नै छैन। अब सिधै त्यो कुनै पनि चाहिँ सामान किन्दा होस्, जे गर्दा होस्, यिनीहरू कमिसन नखाइ केही गर्दैनन्। कमिसन नखाइकन त यिनीहरूको कामै हुँदैन। जुनसुकै हस्पिटलमा होस्, सरकारी अफिस होस्, जुनसुकै ठाउँमा पनि कमिसन खोर त छँदैछ। अब यो त नराम्रो चिज हो नि, यो त नराम्रो कुराहरू हो नि। अब यो त किनेपछि त कि सदुपयोग गर्नु पऱ्यो। अब यत्रा हस्पिटलहरू छन्, यस्ता छन्, होइन। यिनीहरूमा चाहिँ अब सामान छैन, छैन। अहिले हस्पिटलमै जानु न, त्यहाँ त थाहा हुन्छ नि, त्यो बिरामी गएपछि मात्रै थाहा हुन्छ उपकरणहरू। अब त्यो थन्काएर राख्ने, अब किन्ने काम नगर्ने। यो त जो नयाँ आउँछ, नयाँले चाहिँ कमिसन खानलाई चाहिँ यो गरे हो नि त, यो किन्नलाई चाहिँ बजेट छुट्याएको हो, गरे हो नि त। 84 भन्दैछन्, 84मा पनि अब केही होला नि। यो कुरा त अब सबै नेपाललाई थाहा भएको कुरा हो। हाम्रा त्यत्रा चाहिँ अब 100औं कल कारखाना बेचिए, त्यसमा कसैले प्रश्न उठाएन। यत्रा भ्रष्टाचार भइरहेछ। अब यो सबै चाहिँ के कारणले भन्दाखेरि हाम्रो नेपालमा नेता धेरै भयो। अब नेताहरूलाई व्यवस्थापन गर्न परिहाल्यो र उनीहरूलाई अहिले के भयो भने यो राजनीति जागिर जस्तो छ, त्यसकारण भ्रष्टाचार गर्न पर्यो। अब राजनीति गर्ने मान्छे त सबै कुराले पुगेर जनतालाई पनि केही दिन सक्ने मान्छे आयो भने भ्रष्टाचार हुँदैन, होइन। अब एउटा हिजो ढुङ्गा बोकिया झोला बोकिया भरमा उसलाई चाहिँ राजनीतिमा ल्याएर चाहिँ एक ठाउँमा स्थान दिएपछि त्यसले त आफ्नो खानी बस्ने बाटो बनाउनै पर्यो र त्यसको लागि भ्रष्टाचार गर्नै पर्यो, होइन। त्यही भएर यो राजनीति जबसम्म हाम्रो देशमा पेसाको रूपमा रहन्छ, त्यो बेलासम्म हाम्रो देशले जाने हामी देख्दैनौँ। यसलाई सेवाको रूपमा लिने त्यस्तै व्यक्तिहरू र सक्ने व्यक्ति र सक्षम व्यक्तिहरू जुन दिन नेपालको राजनीतिमा आउँछन्, त्यो बेलामा चाहिँ केही परिवर्तन होला। अब मत परिवर्तन त नेपाली जनताले बेला बेलामा गरेकै हो, होइन। 47 सालमा बहुदललाई मत दिए, त्यसपछि माओवादीलाई दिए, त्यसपछि रासोपा बालेन शाह जस्तालाई पनि मत दिएकै हो। मत परिवर्तन गर्दैमा यो कुनै परिवर्तन हुनेवाला छैन। मत परिवर्तन गर्नु भने चाहिँ कस्तो पनि बोतल एउटै रक्सी फरक मात्रै हुन्छ। त्यसकारण यो नीति नियम र यो व्यवस्था नै चाहिँ भएका चाहिँ कमजोरी नै चाहिँ फाल्नुपर्छ। त्यो भयो भने मात्रै परिवर्तन होला। नेपालको सबै नेता चोर जस्तै लाग्छ, तर बालेन हल्का राम्रो गरिरहेछ। बालेन जस्तो हुनुपर्छ। अरू आयो भने, हामी जस्तो युवाहरू आयो भने बालेन जस्तो भएपछि राम्रै मतलब हुन्छ। अब यो सब छन् जिन सब चोर नै हो। धेरै भ्रष्टाचार गरेछन् नेताहरूले त लास्टै। जस्तो विदेशबाट मगाउँछन्, यहाँ इन्डियाबाट मगाउँछन्, कहाँबाट मगाउँछन्, सस्तोमा मगाउँछन् मेसिनहरू, यहाँ आएर फेरि लेख्छन्, मतलब आफ्नै मान्छे राख्छन्, अनि लेख्छन् यति नेताहरू मतलब मिल्छन्, सबजना मिलेर सबले घुस खाएरै बस्छन्। जनता मूर्ख हो नि। जनताले मतलब पैसा लिन्छ, घुस लिएर, मतलब नेताले पैसा दिन्छ, जनताले पैसा लिन्छ, फेरि त्यहीलाई भोट दिने हो। नत्र
त्यस्तो पैसा नदिएको भए नेताहरूले पनि पैसा दिन्छ, जनताले पैसा लिन्छ, त्यहीलाई भोट दिने हो। अब मतलब जनताको पनि दोष छ धेरै भनौँ। अब के गर्ने? यिनै अपराध, भ्रष्टाचार र अनियमिततालाई निरन्तरता दिने कि सुध्रिने त? सुध्रिने कसरी? यो अहिलेको प्रमुख चुनौती हो। 35 वर्षे परिवर्तनको लामो अनुभवले सिकाएको राजनीतिक चेतनालाई समय सान्दर्भिकतामा परिवर्तन गरेर युवा पुस्तामा राजनीतिक पुस्तान्तरण नगरी यो मुलुकले शान्ति पाउँदैन। राजनीतिक दलका अनुभवी पाका नेताहरूले सहज रूपमा नेतृत्व हस्तान्तरण गरेर राजनीतिमा आशाको सङ्केत दिनु जरुरी छ। यतिले मात्र पुग्दैन। नेताहरूको अङ्ग अङ्गमा लुकेर बसेको भ्रष्टाचारको मैलो सङ्लो पानीले पखाल्न सक्ने अठोटको खाँचो छ। त्यो अठोट इमान, जमान र स्वाभिमान बोकेका पढेलेखेका शिक्षित र सक्षम युवा पुस्ताले गर्न सक्नु पर्दछ। अन्यथा थोत्रो भएको धोत्रे नेताहरूको गाईजात्रा यसै गरी चलिरहन्छ। हामी रमिता हेरिरहन्छौँ। भ्रष्टाचारको दोहोलो काट्ने हो भने गाईजात्रालाई पर्व जात्राका रूपमा रूपान्तरण गरौँ। हवस् त, खबरभित्रको खबरको पिट मार्ने अनुमति चाहन्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।